साहित्यकार मण्डलमा विगत 6 दिन देखि चाहिँ म आन्दोलनरत छु आन्दोलन म सिंगल एक्लै कसैलाई पनि डिस्टर्ब नहुने गरी कसैलाई अपठ्यारो नपर्ने गरी आफ्नो फुर्सद मिलाएर म चाहिँ आन्दोलनमा धरनामा बसेको छु र धरना बस्दै गर्दाखेरि दिनको कम्तीमा 2 घण्टा चाहिँ म माइतीघर मण्डलमा बस्छु र मेरो माग छ त्यो 500 र 1000 को नोट यो भ्रष्टाचार गर्नलाई सारै धेरै प्रयोग भएको हुनाले यसलाई भ्रष्टाचारीहरुको लागि मात्र कल्याण गरेको र जनताहरुले यसका निम्ति चिन्ता मात्र बोकेर दौडिनु पर्ने तर हातमा कहिल्यै नपर्ने भएको हुनाले यसलाई हटाउनु पर्छ भन्ने माग राखेर र माइतीघर मण्डलमा छु यो हटाउँदा जनताहरुलाई फाइदा हुने भनेको यो सिंगल अकाउन्ट राख्न पाइन्छ एकल खाता हुन्छ विनिमयका माध्यमका अन्य चिज परिचित चिजहरुलाई प्रयोग गरिन्छ अर्थात् बैंक ई बैंकिङ मोबाइल बैंकिङ क्रेडिट कार्ड हैन अनि चेक यस्ता मुद्राका प्रकारहरुलाई त्यसलाई प्रयोग गरिन्छ नजान्नेलाई सिकाउनु पर्छ र जान्नेलाई यसैमा लिएर आएर नेटवर्क भित्र राखेर पारदर्शी अर्थनीति राख्यो भने र जनताले तिरेको कर सँगसँगै यसरी रेकर्ड बस्ने भइसकेपछि कसैले कसैलाई छल्दैन जनताले नछलिकन तिरेको कर यदि उनीहरुको स्वास्थ्य कोष शिक्षा कोष र सामाजिक सुरक्षा अर्थात् पुरस्कारमा खाने पेन्सन को रूपमा छुटाएर राख्यो भने त्यो राजनीतिले तनावमुक्त हुन्छ समाज किनभने अनिवार्य कमाउनु पर्ने खर्च जति राज्यबाट व्यवस्थापन भएको हुन्छ हामीले तिरेको खर्चबाटै त्यो व्यवस्थापन हुन्छ र हामीले चाहिँ जति कमाएको छ त्यतिमा रमाउन पाउँछौ हैन टाइम निकालेर कमाउने त्यसपछि जति पैसा छ त्यतिमा रमाउने गर्न थालेपछि हामीलाई जीवन सुखमय हुन्छ खुशी हुन्छ कमाउनै पर्ने कमाउन पाउने पनि अवसरहरु धेरै सृजना हुन्छ अनि त्यसपछि गएर काम गर्ने अवसरहरु धेरै हुन्छ कमाउँदै इच्छा पर्दा कमाउन पाइन्छ फुल डेमोक्रेट भएर देशको प्रगति हुने जनताले सुखी हुने ह्याप्पीनेस पिपल मात्र देशभरि भेटिने त्यो अवस्था आउने भएको हुनाले यसलाई तपाईँको भन्दा सुन्दाखेरि यो आदर्शवाद भन्थे आदर्शवाद भने चाहिँ यो कम्युनिस्टको सिद्धान्त हो आदर्शवाद काङ्ग्रेसले गर्छु भने आदर्शवाद हो यो विधि हो यो विधि र पद्धतिमा लिएर गइसके पछाडि तपाईँ हामीले हरक्षण कर नलाएको कुनै पनि चिज तिरेका छैनौँ त्यो कर तिर्दै गर्दाखेरि हाम्रा यी अनिवार्य खर्चमा व्यवस्थापन गरेर मात्र अन्य शीर्षकमा लिएर जानु भनेको यो पद्धति हो एउटा विधि हो यो विधि अन्तर्गत गइसके पछाडि धेरै खर्च गर्ने मान्छेले धेरै कर तिर्छ खर्च गर्नै नसक्ने मान्छेले एक रुपियाँ नै कर तिर्दैन तर धेरै कर तिर्नेको अलिकता झिकेर थोरै कर तिर्ने मान्छेलाई पनि जोडिदियो भने सबैले बराबर रूपमा यी सुविधाहरू स्वास्थ्य सुविधा शिक्षा सुविधा र निवृत्ति भराउनु सुविधा चाहिँ बराबर पाउँछन् यसरी बराबर पाउने भए पछाडि सबैले पाउने सुविधा एउटै अनि राज्य कोष बढ्ने जनता रमाउने काम गर्ने अवसर बढ्ने यस्तो काम किन नगर्ने होइन अनि त्यसपछि गएर अब यो आवाज बोकेर म 2070 सालदेखि अगाडि बढेको छु र म यो आवाज लिएर नीतिगत निर्णय गर्ने अहिलेका राष्ट्रपति महामहिम राष्ट्रपतिलाई देखि होइन अहिले भएका अर्थमन्त्रीहरू मन्त्रीहरू सांसदहरू काम न काजका प्रदेशका मन्त्रीहरूलाई सुत यसो गरौँ है विधिको पद्धति राखौँ भनेर भनिसकेका छु यी धेरै मान्छेहरू मसँग कुरा सुन्दाखेरि कति राम्रो प्रस्ताव भनेर 74 को चुनावमै भन्थे रामचन्द्र पौडेलसँग मैले गोदावरी मा पिकनिक आयोजना गरेर अनि गुरुराज घिमिरे प्रदीप पौडेल रामचन्द्र पौडेल मिनेन्द्र रिजाल जस्ता व्यक्तिहरूलाई लिएर गएर यो प्रस्ताव राखेको थिएँ 2074 सालमा तर यिनीहरू आफ्नै खानु हराउनु रहेछ क्यारे चुनावमा खर्च गर्ने पैसा जोड्न रहेछ क्यारे किन हो यिनीहरूलाई आफै न भ्रष्ट भएर हो अथवा भ्रष्टले यिनीहरूलाई सञ्चालन गरे हुनाले भ्रष्टले गर्न नदिएर हो किन हो यो म जान्दिनँ यिनीहरूले यति राम्रो कुरो भने तर गर्न मानेनन् र अहिले पनि यत्रो आवाज उठाएर लिएर गएको छ अहिले यसो हेर्दाखेरि यो देशका अर्थमन्त्री उद्योग मन्त्री भएका मान्छेहरू नपढेका त पढेनन् ढुङ्गा हाने उपहार पाए मन्त्री पदमा पुगे 8 कक्षा पनि प्रधानमन्त्री खाए होइन एसएलसी पासले नि खाए होइन युट्युब हेरेर कण्ठ भएर विद्वान भएकाले पनि देश चलाए अब तर पढेका भनेका डाक्टर भनेर अगाडि झुन्नाएकाहरू यी सबै अहिलेसम्म देख्दा यिनीहरूको मूल्याङ्कन गर्दा यिनीहरूले नीति ल्याए तर कार्यान्वयन र जनताको हितमा गरेनन् त्यसकारण यिनलाई भन्छु म यिनलाई 11 औँ तहभन्दा माथि लिएर गरेर राख्न नहुने रहेछ अर्थात् यो रामशरण महत प्रकाश शरण महत डाक्टर भनेर राख्या यिनलाई 11 औँ तहभन्दा माथि लानु नहुने रहेछ
यी वेल एजुकेटेड मान्छे हुन्, यिनीहरूले कार्य सम्पादन राम्रो गर्छन्, हैन मूल्याङ्कन राम्रो गर्छन्, डाटा कलेक्सन गर्छन्, त्यो अनुसार कसरी गर्ने भन्ने विधि बनाउन सक्छन्, तर डिसिजन गर्न सक्दा रहेछन्। यो मेरो अनुभव हो, किनभने यिनीहरू वर्षौँ 15-20 वर्षसम्म यिनीहरू डिसिजन मेकिङमा पुगेर यत्रो चुहावट हुँदा, यतिको व्यतिथि हुँदा यो व्यतिथिलाई म्यानेजमेन्ट गर्न सकेनन्। नसकेका हुनाले यिनलाई 11 तहभन्दा माथि लान नहुने रहेछ भन्ने कुराको मेरो निष्कर्ष हो। यी 18-19 तहमा पुगे, यिनीहरू डिसिजन मेकिङ गर्ने ठाउँमा हुँदै हुनु हुँदैन थियो, यिनीहरू कार्य सम्पादनमा हुनु पर्थ्यो। किनभने विदेशीको नीति यिनीहरूले लागू गरे, यसरी विदेशीको नीति लागू गर्नु भनेको अर्काको मान्नु हो, अर्काको मान्नु भनेको 11 तहको कर्मचारी हो, होइन 19 तहकोले त डिसिजन के गर्ने भनेर आफूले फैसला लिनुपर्छ नि, आफूले डिसिजन दिनुपर्छ नि। यो मेरो माटो अनुकूल यो छ, यसले यति असर गरो, असर यसरी हटाउनुपर्छ, बेनिफिट्सहरूलाई लिनुपर्छ, फाइदाहरू लिने अनि विकृतिहरूलाई हटाउँदै लिएर जानुपर्छ। त्यो गरे भए यिनीहरू वेल एजुकेटेड र अनि लिडर बन्थे, यिनीहरू वेल लिडर बन्न सक्थे र यिनीहरूलाई 19 तह पनि फाप्थ्यो, होइन सुहाउँथ्यो। तर यिनीहरूले अहिले 19 तह 20 तहसम्म पुगेका छन्, होइन 20 तहमा त अलि पुगेका छैनन्, 19 तहमा छन्। 20 तहमा पुगेका शेरबहादुर प्रचण्ड र माधव नेपाल जस्ता हुन्, यी 20 तहका त झन् गाह्रो, होइन 21 र 22 त मान्छेले तोधेर राखे भए हुने, होइन त्यो त कामै छैन, होइन वा त जहाँ उतापट्टि मैले चुनाव जित्नु छ भनेर राजीनामा दिएर 21 तहमा नियुक्ति गरेका छ उपेन्द्र यादवले, होइन 22 तहमा अब नायर दासाई गर्ने मान्छे लुर्को मान्ने को छ भने पछाडि रामचन्द्र पौडेल, भने पछाडि हाई पोस्टमा होइन 22 तहको कर्मचारी नियुक्ति गरेका छ, उसको काम काहीँकै गर्न नपर्ने, सरकारले लिएर गएको कागजा सही गर्दै हुने त्यो पोस्टा लिएर गरेर राखेका छ। अहिलेलाई मैले त्योभन्दा बढ्दा देखिनँ, महामहिम राष्ट्रको अध्यक्ष यो सम्मान गर्नुपर्ने पद थियो, तर सम्मान गर्नुपर्ने पदलाई तद अनुरूपको जनताको विश्वसनीयता हुने, गणतन्त्रको प्रत्याभूति हुने अथवा जनताले अभिभावक ग्रहण गर्न सक्ने खाले नेतृत्वलाई त्यहाँ नपुर्याएको र पुग्दै गर्दाखेरि नेतृत्व त्यस्तै हुँदाखेरि पनि पुर्याउने प्रक्रियामा होइन अनेक थरी तिक्रम गरेर त्यहाँ पुर्याएको हुनाले मैले यो 22 तह झनै गाह्रो भयो भनेर भन्ने गरेका छु। यो हिसाबमा चाहिँ 130 ट्रक पैसा चाहिँ हजारको नोट, 130 ट्रक मैले हिसाब गर्दै गर्दा त्यति भए पछाडि पुग्छ प्रचार गर्नलाई भनेर लिएर आएको, त्योभन्दा धेरै माथि छ। 10 वर्षमा 130 ट्रक पैसा चाहिँ यिनीहरूले भ्रष्टाचार गरिसके। यी अहिले मैले भने तहमा कुन जति जम्मै मिलेर हेर्नुहोस् है, 300 करोड घोटाला हुन्छ हाम्रो देशमा, 200 करोड, मोर देन 200 करोड। यो चाहिँ राजस्व मार्फत मात्रै, विधिवत मात्रै, कानुन त मात्रै, कानुनभन्दा बाहिर गएर मन्त्री नियुक्ति गर्दाखेरि लिने कमिसन, हाइड्रो पावर विदेशीलाई दिए बापत लिने कमिसन, विदेशी सर ऋण लिँदाखेरि खाएको कमिसन, यसमा इन्क्लुड भएको छैन, त्यो छोड्दाखेरि धेरै माथि हुन्छ, होइन अनि सांसद खरिद बिक्री, भोट किनेका पैसा, जनतालाई दारू पानी खुवाएका पैसा यहाँ जोडिएका छैनन्, नट इन्क्लुडिङ, होइन यो फर्मल पैसा मात्रै जोड्दाखेरि पनि राज्य कोषबाट आएको, जस्तो विकास निर्माणको 15%, 10 वर्षमा 25 खरबको विकास गरे, त्यसको 15% खाँदाखेरि होइन 2.5 खरब, त्यसको आधा भने 1 खरब 25 अरब भने पछाडि झन्डै 37 ट्रक पैसा चाहिँ त्यो विकास निर्माणको कामबाट यिनले खाइदिए। भ्रष्टाचारका फाइलहरू टन्नै कार्यालयमा जम्मा भएका छन्, त्यो खाइदिए। भूकम्पमा राहत दिने भनेर 2 खरब 40 अरब राहत दिएर जनतासँग एक्स्ट्रा तपाईँको 9 खरब, झन्डै 9 खरब रुपियाँ पैसा चाहिँ मूल्य वृद्धि गराएर उठाए, त्यो उठाउँदाखेरि 63 खरब रुपियाँ पैसा जनताको उठाएर यिनीहरूले खाइदिए, अर्थात् त्यो भनेको 63 ट्रक पैसा चाहिँ यसरी लिएर गए। त्यो सजिलो छ, जनताले थाहा पाए हुन्छ, एउटै घरमा 1000 बोरा सिमेन्ट किन्ने मान्छेले 600 रुपियाँको सिमेन्टलाई यिनीहरूले 6 महिनाभित्र बना भनेर 1000मा बेचे, 400 रुपियाँ पैसा 1 बोरा सिमेन्टमा फर्लप खाए, 1000 बोरा सिमेन्ट अलिकति 4 लाख खाइदिए, 3 लाख अनुदान, 4 लाख दसैँ यिनीहरूले जनतासँग 70 को डन्डी 100 पुऱ्याए, 10,000 किलो डन्डी जनताले किन्ने बित्तिकै 3 लाख कप्लकै खाए, 12 रुपियाँको इँटालाई यिनीहरूले 20 रुपियाँ पुऱ्याए, 8 रुपियाँ दरले 25,000 इँटा किन्नेको 2 लाख खाए। हेर्नुहोस्, गिटी बालुवा 15,000कोलाई 30,000 बेचे, होइन टिपको त्यो पनि डबल बनाए खाए,
अनि जस्ता पाता कति खाए हैन एंगल कति खाए त्यतिखेर बनेका सरकारी संरचनाको कति खाए 7 लाख घरबाट बनाउँदाखेरि 7-8 लाख घर बनाउँदाखेरि इनले एभरेजमा 10 लाख कतरले बढी पैसा जनता सर ठगे मिलीभगतमा लोकल पसले देखि अनि मन्त्री सम्म मिलेर इनले जनताको 70 ट्रक पैसा हजारको नोट एलपी गाडीमा त्यति चाहिँ इनले लुटेर कपलत्तै खाए हेर्नुस् है दिनौ पैसा उठ्छ जनताको ट्राफिकले चेकिङ गरेर दिनको 10 लाख उठाउँछ लाइसेन्स रिन्यू गर्दाखेरि को 40 लाख मान्छेसँग लाइसेन्स छ लाइसेन्सको दिनको 1 रुपैया पर्दैन 5 वर्ष लाइसेन्स 1500 त को 500 रुपैया तर्का छ दिदा दिनको 1 रुपैया परेन 365 ले भाग गर्दा दिनको 1 रुपैया मात्र हिसाब गर्दा 40 लाख मान्छे छ दिनको 40 लाख उठाउँछ इनहरुले पेट्रोलियम पदार्थबाट इनहरुले 2 खरब उठाउँछन् मालपोतबाट 2 खरब उठाउँछन् हैन अनि त्यसपछि गएर इनहरुको पैसा रक्सीबाट झन्नै 2 खरब रुपैयाँ जनताले कर तिर्छन् चुरोटमा झन्नै 1.5 खरब तिर्छन् हैन अनि त्यसपछि छर्जरी विदेश पठाउँदाखेरि 5-7 अरब बुझाउँछन् हेर्नुस् 2% ट्याक्स नतिरी नहुने 3 महिना 62 अरब विदेश गएको त्यो पैसाको 2% पैसा कर लिइहाले भनेपछि जनतासँग त्यति नै लिन्छन् पासपोर्ट बेचेर बसेका छन् 10,000 मा तिनको 2,000 जनालाई बेच्छन् 2,000 × 10,000 10,000 भनेको 1 लाख 10 चारवटा सुन्ना अनि त्यसपछि 2,000 भनेको 2 लाख 3टा सुन्ना 2×1=2 7वटा सुन्ना 2 लाख 7वटा सुन्ना भनेको तिनको 2 करोड रुपैयाँ पैसा गोजी पात्रो बेचेर कमाउँछ सरकार त्यो पैसा कहाँ हाल्छ थाहा छैन हैन तलब गर्न नि पुगेन भनेर पुलिसलाई तलब दिदैन हैन अब मास्टरको पेन्सन रोक छ रात पाउनेहरूलाई पोस्टपेडमा पनि रात दिँदैन ठेदारले पुसा काम गरिसके अहिलेसम्म तिरोतारो गर्न पाएको छैन ठेदारले मिटर ब्याजमा पैसा उठाएको ए 5% नाफामा काम गरे 10% ब्याज तिर्या अब ऊ डुबिसक्यो ऊ सिद्धियो अब उसलाई अप्ठ्यारो पारिसक्यो सरकारले अप्ठ्यारो पारिदिइसक्यो होइन अब यी कति हिसाब गर्ने यो साथै लाग्दैन बौलाउँछ भन्थे मलाई बौला भन्थे यी कुरा गर्दा गर्दै बल्ल मलाई साथीहरू बल्ल भेटिन थाल्या छ होइन अहिले चाहिँ 500,000 नोट हटाउँ होइन आर्थिक पारदर्शिता बनाऊ भन्ने मान्छेहरू थपिन थाल्नु भयो अब अरूले कि उनीहरूलाई नै बौला भन्नु पऱ्यो होइन भने मलाई बौलाको उपचार गर्ने डाक्टर भने तिनै हुन् जसले मलाई साथ दिए म चाहिँ मलाई साथ दिनलाई डाक्टर भन्छु